Hello everybody, namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. In this lesson today, I have taken cause effect and effect cause, okay? Now let's see. Cause effect and effect cause. Cause effect र effect cause को ज्ञान हो दाखिली sentence विभिन्न तरीका ले बनाऊँ ना बोलना आऊँ जस्तो let's see number one I was very hungry I stopped at a restaurant for food म धेरै भोकाएको थिएँ मैले restaurant मा खाना को लागी रोकिए भने पछि cause कुन हो effect कुन हो कारण कुन हो कारण चाहिँ म भोकाएको अवस्था त्यसको असर के भो मैले रेस्टुरेन्टमा रोकिएँ खानाको लागि फुडको लागि म रेस्टुरेन्टमा रोकिएँ भनेपछि अब कज इफेक्टको हेरौँ है आई वाज भेरी हङ्ग्री म धेरै भोकाएको थिएँ सो आई स्टप्ड एट अ रेस्टुरेन्ट फर फुड त्यसकारण मैले रेस्टुरेन्टमा खानाको लागि रोकिएँ अब इफेक्ट पहिला राखौँ है इफेक्ट भनेको त आई स्टप्ड एट अ रेस्टुरेन्ट फर फुड हो आई स्टप्ड एट अ रेस्टुरेन्ट फर फुड बिकज आई वाज भेरी हङ्ग्री म खानाको लागि एउटा रेस्टुरेन्टमा रोकिएँ किनभने म धेरै भोकाएको थिएँ ओके यहाँ सोको प्रयोग छ यहाँ बिकजको प्रयोग छ यसलाई राम्रोसँगले फेरि पनि हेर्नु होला नम्बर टू ग्रिन हाउस ग्यास ट्र्याप्स हिट इन द अर्थ गेट्स वार्मर ग्रिन हाउस ग्यास ट्र्याप्स हिट इन द एयर ग्रिन हाउस ग्यासले चाहिँ हावामा चाहिँ तातोलाई ट्र्याप गरेर राख्छ त्यही भएर अर्थ चाहिँ के हुन्छ दिनदिनै झन्झन तातो हुँदै गइरहेको छ दिनदिनै वार्मिङ त बढिरहेछ ग्लोबल वार्मिङ अब ग्रिन हाउस ग्यास ट्र्याप्स हिट इन द एयर यो कज हो कि इफेक्ट हो भन्दा यो कज हो कारण के हो त भन्दा ग्रिन हाउस ग्यासले तातोलाई हावामा ट्र्याप गरेर राख्छ अनि असर के हुन्छ द अर्थ गेट्स वार्मर पृथ्वी चाहिँ झन् तातो हुँदै जान्छ भनेपछि ग्रिन हाउस ग्यास ट्र्याप्स हिट इन द एयर सो द अर्थ गेट्स वार्मर ग्रिन हाउस ग्यासले तातोलाई हावामा ट्र्याप गरेर राख्छ त्यसकारण पृथ्वी तातिन्छ झन् झन् तातिँदै जान्छ द अर्थ गेट्स वार्मर पृथ्वी तातिन्छ बिकज ग्रिन हाउस ग्यास ट्र्याप्स द हिट इन द एयर ओके कज इफेक्ट इफेक्ट कजको इक्जाम्पल्सहरू नम्बर थ्री हि निडिड सम एग्स एन्ड मिल्क हि वेन्ट टु द ग्रोसरी स्टोर उसलाई केही अन्डा र दुध चाहियो ऊ ग्रोसरी स्टोरमा गयो अब कज के हो अन्डा र दुध चाहिएको अवस्था कज हो इफेक्ट के पर्यो ऊ चाहिँ ग्रोसरी स्टोरमा गयो ग्रोसरी स्टोर अब कज इफेक्ट हेर्नु है कज यहाँ छ सो पछाडि इफेक्ट छ हि निडिड सम एग्स एन्ड मिल्क सो हि वेन्ट टु द ग्रोसरी स्टोर ओके उसलाई केही अन्डा र दुध चाहियो त्यसकारण ऊ ग्रोसरी स्टोरमा गयो हि वेन्ट टु द ग्रोसरी स्टोर बिकज हि निडिड सम एग्स एन्ड मिल्क ऊ ग्रोसरी स्टोरमा गयो किनकि उसलाई केही अन्डा र दुध चाहियो ओके दिज आर सम इक्जाम्पल अफ
effect cause and cause effect. Okay? I was very hungry, so I stopped at a restaurant for food. I stopped at a restaurant for food because I was very hungry. Greenhouse gas traps sit in the air, so the earth gets warmer. The earth gets warmer because greenhouse gas traps the heat in the air. He needed some eggs and milk, so he went to the grocery store. He went to the grocery store because he needed some eggs and milk. Okay, in this way finished. यो त एक्जाम्पल मात्र हो यस्तै एक्जाम्पल्स यस्तै प्र्याक्टिस गर्दै जानुपर्छ ओके सो द्याट्स द एन्ड अफ द लेसन आई होप इट वाज भेरी युजफुल फर यु थ्याङ्क्स फर वाचिङ इट प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब द भिडियो सेयर इट टु योर फ्रेन्ड्स लाइक एन्ड कमेन्ट Good luck.